सेक्युरिटी प्रेस स्थापना गर्नका लागि स्विस कम्पनीका नेपाल प्रतिनिधिसँग सञ्चार मन्त्री गोकुल बास्कोटा बीच कथित रूपमा भएको कमिसनको डिलिङको अडियो सार्वजनिक भएको छ। काभ्रेको धुलीखेलमा स्थापना गर्ने भनिएको सेक्युरिटी प्रेस स्थापना गर्नका लागि स्विस कम्पनीसँग सुरुमा कुरा भए पनि उसलाई नदिएर जर्मन कम्पनीलाई ठेक्का दिन लागेपछि स्विस कम्पनीका नेपाल एजेन्टले बास्कोटासँग भएको घुस प्रकरणको अडियो क्लिप बुधबार विभिन्न सञ्चार माध्यमलाई दिएका हुन्। त्यही अडियो क्लिप यति बेला सञ्चार माध्यममा भाइरल बनिरहेको छ। स्विस कम्पनीका नेपाल एजेन्ट प्रकाश शर्मा भनिने विजय प्रकाश मिश्रले बास्कोटासँग भएको कुराकानीको अडियो क्लिप करिब 1.5 महिना पहिले नै प्रधानमन्त्री केपी शर्मा ओलीलाई दिएका थिए। जब स्विस कम्पनीसँग सम्झौता नगरी जर्मन कम्पनीसँग सम्झौता गर्न खोजियो, त्यसपछि मिश्रले उक्त अडियो प्रधानमन्त्रीलाई दिँदै जर्मन कम्पनीसँग कुल बजेटको 12% कमिसन लिएर सम्झौता गर्न लागि भन्दै प्रधानमन्त्रीलाई उक्त अडियो क्लिप पठाइदिएका थिए। तत्कालीन समयमा प्रधानमन्त्री ओलीले हाम्रो नै पैसा लगेर हामीलाई नै घुस दिने, यो हुनै सक्दैन भन्दै जर्मन कम्पनीलाई पनि ठेक्का नदिने बताएका थिए। तर बिहिबार फागुन 8 गते लेखा समितिले जर्मन कम्पनीलाई नै ठेक्का दिन लागेपछि मिश्रको समूहले उक्त अडियो टेप सार्वजनिक गराएको थियो। अहिले नेपालमै ई पासपोर्ट छपाई गर्ने भन्दै त्यसका लागि सेक्युरिटी प्रेसको स्थापना गर्न लागि थियो। त्यसका लागि सरकारले तयारी पनि थालेको थियो। यसै सम्बन्धमा स्विस कम्पनीले सेक्युरिटी प्रेस स्थापना गर्नका लागि 200 मिलियन अर्थात् करिब 26 अर्ब रुपैयाँ प्रस्ताव गरी लगानी बोर्डलाई पत्र पठाएको थियो। स्विस कम्पनीले बिल्डिङ सहित करिब 28 अर्बमा बनाइदिने भनेको सेक्युरिटी प्रेस स्थापनाका लागि कमिसनको कुरा नमिलेपछि विभिन्न कारण देखाएर अर्को कम्पनीलाई करिब 40 अर्ब रुपैयाँमा ठेक्का दिन लागि थियो। अहिले स्विस कम्पनीले बिल्डिङ सहित करिब 28 अर्बमा बनाउने भनेको सेक्युरिटी प्रेस जर्मन कम्पनीले भने 40 अर्बमा बनाउन लागेको थियो। 37 अर्ब रुपैयाँ सेक्युरिटी प्रेसको सामान तथा सुरक्षा उपाय र करिब 3 अर्ब रुपैयाँ बिल्डिङका लागि खर्च गर्ने भनिएको थियो। आफैले ठेक्का नपाउने स्थिति आएपछि मिश्रले उक्त अडियो बुधबार साँझ विभिन्न सञ्चार माध्यमलाई उपलब्ध गराएका थिए। रातो पार्टीसँगको कुराकानीका क्रममा मिश्रले उक्त रकम घुस नभएर कमिसन भएको र त्यो नियतसँग तरिकाबाट आउने भन्दै कुल 74 करोड कमिसनको 70% मन्त्री बास्कोटा र 30% आफूहरूले पाउने गरी काम गर्न लागेको बताए। उनले भने मन्त्रीलाई त्यति रकमले पनि नपुगेपछि अर्को कम्पनी खोज्न थालियो र जर्मन कम्पनीले 40 अर्बको 12% अर्थात् 4 अर्ब 80 करोड रकम कमिसन खान खोजेपछि हामीले उक्त कुराकानी बाहिर ल्याएका हौँ। मिश्रले अगाडि भनेका छन्, आज हामीले यो अडियो बाहिर ल्याएको भए आजै लेखा समितिबाट जर्मन कम्पनीलाई ठेक्का दिने सहमति हुँदै थियो। लेखा समितिका मान्छेहरूले पनि कमिसन खाने गरी सेटिङ गरिसकेका थिए। त्यसकारण हामीले उक्त अडियो बाहिर ल्याएर भ्रष्टाचार हुनबाट रोक्न खोजेका हौँ। यसैबीच सरकारका प्रवक्ता तथा सञ्चार मन्त्री गोकुल बास्कोटाले 70 करोड डिमान्ड गरेको अडियो सार्वजनिक भएसँगै गर्मागर्मी सुरु भएको छ र यसको चौतर्फी विरोध पनि भइरहेको छ। यसैबीच चर्चित टेलिभिजन प्रस्तोता रवि लामिछानेले विरोध गर्दै बास्कोटामाथि तत्काल छानबिन गर्न माग गरेका छन्। प्रधानमन्त्रीका सबैभन्दा नजिकका मानिस मध्ये एक रहेका बास्कोटालाई बचाउने विषयमा छलफल चलिरहेको जस्तो देखिएको उल्लेख गर्दै लामिछानेले सामाजिक सञ्जाल मार्फत आरोपित मन्त्रीले तुरुन्त राजीनामा दिनुपर्ने माग गरेका हुन्। लामिछानेले सामाजिक सञ्जाल फेसबुक मार्फत स्ट्याटस लेख्दै भनेका छन्, यी भ्रष्ट हुन्, प्रष्ट थिए, छन् र रहिरहन्छन्। प्रधानमन्त्रीका सबैभन्दा नजिकका मानिस मध्ये एक गोकुल बास्कोटा। गोकुलजीमाथि छानबिन होइन, के गरी बचाउने भन्ने छलफल चलेको देखिँदैछ। बिरामी प्रधानमन्त्रीलाई फसाएर आफ्नो धन्दा चलाउने अन्य नजिकका पात्रहरूको कर्तुत पनि हेर्दै जाउँ। 3 वर्ष बाँकी छ। नोट प्रमाण लुकाउन सक्ने हैसियत भएका आरोपित मन्त्रीले तुरुन्त राजीनामा दिनुपर्छ र अविलम्ब छानबिन सुरु गर्नुपर्छ। राजीनामा नदिए कार्यकक्षबाटै पक्राउ गरिनुपर्छ भन्दै रवि लामिछानेले आफ्नो फेसबुकमा स्ट्याटस राखेका छन्। उक्त अडियो सहितको समाचार सार्वजनिक भएपछि मन्त्री बास्कोटा नेकपा र सरकारको भने अहिलेसम्म आधिकारिक रूपमा कुनै धारणा बाहिर आएको छैन। मन्त्री बास्कोटा र स्विस कम्पनीका स्थानीय एजेन्ट मिश्र शर्माबीच भएको संवाद यस्तो रहेको छ। शर्मा भन्छन्, यो 12 गते 12 बजेपछि स्विस एम्बेसी आउँछ। स्विस एम्बेसीले बोलाएर आउँछ, तपाईँले बोलाएर आउने होइन। मन्त्री बास्कोटा भन्नुहुन्छ। विजय प्रकाश शर्मा अगाडि भन्छन्, सकेसम्म एमओयू गर्ने कि भन्ने हिसाबले आउन थालेको छ। तपाईँहरूको कार्यक्रमको बारेमा एम्बेसेडरले छुट्टै कुरा गर्न चाहेको छ। मन्त्री भन्छन्, ठिक छ। शर्माजी भन्छन्, त्यसका लागि तपाईँले टाइम मिलाइदिनु पर्यो। बास्कोटा मिलाइदिन्छु भन्छन्। संवाद अगाडि बढ्छ। विजय शर्मा भन्छन्, त्यसका लागि हामी आउट अफ ट्र्याक जाने कि तपाईँले भनिअनुसार नै गर्ने, ल भन्नुहोस्। त्यसपछि मन्त्री गोकुल बास्कोटा थप्छन्, अब क्यापासिटीको कुरा। विजय प्रकाश मिश्र फेरि भन्छन्, कुरा चाहिँ मैले राखेको छु उनीहरूलाई। त्यस्तैमा फेरि मन्त्री बास्कोटा भन्छन्, उनीहरूलाई नर्मलमा 50 भन्ने। विजय शर्मा भन्छन्, त्यसमा नर्मलमा मन्त्री बास्कोटा भन्छन्, उनीहरूले कति निकाल्छन्, यसको टोटलको पर्सेन्ट निकाल्ने हो, टोटल कति निस्किन्छ त्यो हेरौँ।
यिनै संवाद भइरहन्छन् र यसमा विजय शर्मा अगाडि भन्छन् टोटल 74 जति आउँछ भन्ने हाम्रो अनुमान छ। यसमा 70% तपाईहरुलाई दिने हो, हामीले 30% राख्ने हो। यो एकदमै ट्रान्सप्यारेन्ट हुन्छ। यसमा मन्त्री बास्कोटा थप्छन्, त्यो भनेको कति हुन्छ? विजय प्रकाश मिश्र शर्मा भन्छन् 54 देखि 55 करोड तपाईहरुलाई दिने, 15 देखि 16 हामीले राख्ने। हामीले पनि त अलिअलि राख्नु पर्यो नि, आउट अफ ट्र्याक गइयो भने। यसमा मन्त्री गोकुल बास्कोटा भन्छन् अनि यो कर्मचारीसँग कसले कुरा गर्छ नि, त्यो कुरा तपाई गर्नुस् भन्छन् शर्माजीले। त्यसपछि मन्त्री बास्कोटाले एउटा के नगर्नुस् भने यी कर्मचारीलाई यस्तो कुरा गर्न लाग्यो भने यिनले हेप्छन्, त्यसकारण यो कुरामा तपाई आफै लाग्नुस्, कुरा बुझ्नुभयो भन्छन्। त्यसपछि विजय शर्माले त्यसो भए म आफै लाग्छु, उसले त बनाएर राखिसकेको छ भन्छन्। र अन्त्यमा मन्त्री बास्कोटाले त्यो ले बनाएको त 35 अर्बको छ, अब यता 27 अर्ब निस्क्यो भने 28 अर्बको बनाउनुस् भनेर संसार माध्यममा संचार मन्त्री गोकुल बास्कोटाको यो अडियो भाइरल बनिरहेको छ। सेक्युरिटी प्रेस स्थापना गर्नका लागि स्विस कम्पनीका नेपाल प्रतिनिधिसँग संचार मन्त्री गोकुल बास्कोटा बीच कथित रूपमा भएको कमिसनको डिलिङको अडियो सार्वजनिक भएको छ। काभ्रेको धुलीखेलमा स्थापना गर्ने भनिएको सेक्युरिटी प्रेस स्थापना गर्नका लागि स्विस कम्पनीसँग सुरुमा कुरा भए पनि उसलाई नदिएर जर्मन कम्पनीलाई ठेक्का दिन लागेपछि स्विस कम्पनीका नेपाल एजेन्टले बास्कोटासँग भएको घुस प्रकरणको अडियो क्लिप बुधबार विभिन्न सञ्चार माध्यमलाई दिएका हुन्। त्यही अडियो क्लिप यति बेला सञ्चार माध्यममा भाइरल बनिरहेको छ। स्विस कम्पनीका नेपाल एजेन्ट प्रकाश शर्मा भनिने विजय प्रकाश मिश्रले बास्कोटासँग भएको कुराकानीको अडियो क्लिप करिब 1.5 महिना पहिले नै प्रधानमन्त्री केपी शर्मा ओलीलाई दिएका थिए। जब स्विस कम्पनीसँग सम्झौता नगरी जर्मन कम्पनीसँग सम्झौता गर्न खोजियो, त्यसपछि मिश्रले उक्त अडियो प्रधानमन्त्रीलाई दिँदै जर्मन कम्पनीसँग कुल बजेटको 12% कमिसन लिएर सम्झौता गर्न लागि भन्दै प्रधानमन्त्रीलाई उक्त अडियो क्लिप पठाइदिएका थिए। तत्कालीन समयमा प्रधानमन्त्री ओलीले हाम्रो नै पैसा लगेर हामीलाई नै घुस दिने, यो हुनै सक्दैन भन्दै जर्मन कम्पनीलाई पनि ठेक्का नदिने बताएका थिए। तर बिहीबार फागुन 8 गते लेखा समितिले जर्मन कम्पनीलाई नै ठेक्का दिन लागेपछि मिश्रको समूहले उक्त अडियो टेप सार्वजनिक गराएको थियो। अहिले नेपालमै ई पासपोर्ट छपाई गर्ने भन्दै त्यसका लागि सेक्युरिटी प्रेसको स्थापना गर्न लागि थियो। त्यसका लागि सरकारले तयारी पनि थालेको थियो। यसै सम्बन्धमा स्विस कम्पनीले सेक्युरिटी प्रेस स्थापना गर्नका लागि 200 मिलियन अर्थात् करिब 26 अर्ब रुपैयाँ प्रस्ताव गरी लगानी बोर्डलाई पत्र पठाएको थियो। स्विस कम्पनीले बिल्डिङ सहित करिब 28 अर्बमा बनाइदिने भनेको सेक्युरिटी प्रेस स्थापनाका लागि कमिसनको कुरा नमिलेपछि विभिन्न कारण देखाएर अर्को कम्पनीलाई करिब 40 अर्ब रुपैयाँमा ठेक्का दिन लागेको थियो। अहिले स्विस कम्पनीले बिल्डिङ सहित करिब 28 अर्बमा बनाउने भनेको सेक्युरिटी प्रेस जर्मन कम्पनीले भने 40 अर्बमा बनाउन लागेको थियो। 37 अर्ब रुपैयाँ सेक्युरिटी प्रेसको सामान तथा सुरक्षा उपाय र करिब 3 अर्ब रुपैयाँ बिल्डिङका लागि खर्च गर्ने भनिएको थियो। आफैले ठेक्का नपाउने स्थिति आएपछि मिश्रले उक्त अडियो बुधबार साँझ विभिन्न सञ्चार माध्यमलाई उपलब्ध गराएका थिए। रातो पार्टीसँगको कुराकानीका क्रममा मिश्रले उक्त रकम घुस नभएर कमिसन भएको र त्यो नियतसँग तरिकाबाट आउने भन्दै कुल 74 करोड कमिसनको 70% मन्त्री बास्कोटा र 30% आफूहरूले पाउने गरी काम गर्न लागेको बताए। उनले भने मन्त्रीलाई त्यति रकमले पनि नपुगेपछि अर्को कम्पनी खोज्न थालियो र जर्मन कम्पनीले 40 अर्बको 12% अर्थात् 4 अर्ब 80 करोड रकम कमिसन खान खोजेपछि हामीले उक्त कुराकानी बाहिर ल्याएका हौँ। मिश्रले अगाडि भनेका छन्, आज हामीले यो अडियो बाहिर ल्याएको भए आजै लेखा समितिबाट जर्मन कम्पनीलाई ठेक्का दिने सहमति हुँदै थियो। लेखा समितिका मान्छेहरूले पनि कमिसन खाने गरी सेटिङ गरिसकेका थिए। त्यसकारण हामीले उक्त अडियो बाहिर ल्याएर भ्रष्टाचार हुनबाट रोक्न खोजेका हौँ। यसैबीच सरकारका प्रवक्ता तथा संचार मन्त्री गोकुल बास्कोटाले 70 करोड डिमान्ड गरेको अडियो सार्वजनिक भएसँगै गर्मागर्मी सुरु भएको छ र यसको चौतर्फी विरोध पनि भइरहेको छ। यसैबीच चर्चित टेलिभिजन प्रस्तोता रवि लामिछानेले विरोध गर्दै बास्कोटामाथि तत्काल छानबिन गर्न माग गरेका छन्। प्रधानमन्त्रीका सबैभन्दा नजिकका मानिस मध्ये एक रहेका बास्कोटालाई बचाउने विषयमा छलफल चलिरहेको जस्तो देखिएको उल्लेख गर्दै लामिछानेले सामाजिक सञ्जाल मार्फत आरोपित मन्त्रीले तुरुन्त राजीनामा दिनुपर्ने माग गरेका हुन्। लामिछानेले सामाजिक सञ्जाल फेसबुक मार्फत स्ट्याटस लेख्दै भनेका छन्, यी भ्रष्ट हुन्, भ्रष्ट थिए, छन् र रहिरहन्छन्। प्रधानमन्त्रीका सबैभन्दा नजिकका मानिस मध्ये एक गोकुल बास्कोटा। गोकुलजीमाथि छानबिन होइन, के गरी बचाउने भन्ने छलफल चलेको देखिँदैछ। बिरामी प्रधानमन्त्रीलाई फसाएर आफ्नो धन्दा चलाउने अन्य नजिकका पात्रहरूको कर्तुत पनि हेर्दै जाउँ, 3 वर्ष बाँकी छ। नोट: प्रमाण लुकाउन सक्ने हैसियत भएका आरोपित मन्त्रीले तुरुन्त राजीनामा दिनुपर्छ र अविलम्ब छानबिन सुरु गर्नुपर्छ। राजीनामा नदिए कार्यकक्षबाटै पक्राउ गरिनुपर्छ भन्दै रवि लामिछानेले आफ्नो फेसबुकमा स्ट्याटस राखेका छन्।
उक्त अडियो सहितको समाचार सार्वजनिक भएपछि मन्त्री बास्कोटा नेकपा र सरकारको भने अहिलेसम्म आधिकारिक रूपमा कुनै धारणा बाहिर आएको छैन। मन्त्री बास्कोटा र स्विस कम्पनीका स्थानीय एजेन्ट मिश्र शर्माबीच भएको संवाद यस्तो रहेको छ। शर्मा भन्छन् यो 12 गते 12 बजेपछि स्विस एम्बेसी आउँछ, स्विस एम्बेसीले बोलाएर आउँछ, तपाईँले बोलाएर आउने होइन। मन्त्री बास्कोटा भन्नुहुन्छ। विजय प्रकाश शर्मा अगाडि भन्छन् सकेसम्म एमओयू गर्ने कि भन्ने हिसाबले आउन थालेको छ। तपाईँहरूको कार्यक्रमको बारेमा एम्बेसेडरले छुट्टै कुरा गर्न चाहेको छ। मन्त्री भन्छन् ठिक छ। शर्माजी भन्छन् त्यसका लागि तपाईँले टाइम मिलाइदिनु पर्यो, बास्कोटा मिलाइदिन्छु भन्छन्। संवाद अगाडि बढ्छ। विजय शर्मा भन्छन् त्यसका लागि हामी आउट अफ ट्र्याक जाने कि तपाईँले भनिअनुसार नै गर्ने, ल भन्नुहोस्। त्यसपछि मन्त्री गोकुल बास्कोटा थप्छन् अब क्यापासिटीको कुरा। विजय प्रकाश मिश्र फेरि भन्छन् कुरा चाहिँ मैले राखेको छु उनीहरूलाई। त्यस्तैमा फेरि मन्त्री बास्कोटा भन्छन् उनीहरूलाई नर्मलमा 50 भन्ने। विजय शर्मा भन्छन् त्यसमा नर्मलमा? मन्त्री बास्कोटा भन्छन् उनीहरूले कति निकाल्छन्, यसको टोटलको पर्सेन्ट निकाल्ने हो, टोटल कति निस्किन्छ त्यो हेरौँ। यिनै संवाद भइरहन्छन् र यसमा विजय शर्मा अगाडि भन्छन् टोटल 74 जति आउँछ भन्ने हाम्रो अनुमान छ, यसमा 70% तपाईँहरूलाई दिने हो, हामीले 30% राख्ने हो, यो एकदमै ट्रान्सप्यारेन्ट हुन्छ। यसमा मन्त्री बास्कोटा थप्छन् त्यो भनेको कति हुन्छ? विजय प्रकाश मिश्र शर्मा भन्छन् 54 देखि 55 करोड तपाईँहरूलाई दिने, 15 देखि 16 हामीले राख्ने, हामीले पनि त अलिअलि राख्नु पर्यो नि, आउट अफ ट्र्याक गइयो भने। यसमा मन्त्री गोकुल बास्कोटा भन्छन् अनि यो कर्मचारीसँग कसले कुरा गर्छ नि, त्यो कुरा तपाईँ गर्नुहोस् भन्छन् शर्माजीले। त्यसपछि मन्त्री बास्कोटाले एउटा के नगर्नुहोस् भने यी कर्मचारीलाई यस्तो कुरा गर्न लाग्यो भने यिनले हेप्छन्, त्यसकारण यो कुरामा तपाईँ आफै लाग्नुहोस्, कुरा बुझ्नुभयो भन्छन्। त्यसपछि विजय शर्माले त्यसो भए म आफै लाग्छु, उसले त बनाएर राखिसकेको छ भन्छन्। र अन्त्यमा मन्त्री बास्कोटाले त्यो ले बनाएको त 35 अर्बको छ, अब यता 27 अर्ब निस्क्यो भने 28 अर्बको बनाउनुहोस् भनेर सञ्चार माध्यममा सञ्चार मन्त्री गोकुल बास्कोटाको यो अडियो भाइरल बनिरहेको छ।